प्रभुजी, काम गर्दै भगवान् कृष्णलाई कसरी स्मरण गर्न सकिन्छ? त्यो त अलि अप्ठ्यारो हुँदैन र? त यही प्रश्न पद्म पुराणमा माता पार्वतीले शिवजीसँग सोध्नुभएको थियो। उहाँले सोध्नुभएको थियो, हे नाथ, हामीले कसरी निरन्तर भगवान् वासुदेवको स्मरण गर्न सक्दछौँ? त उत्तरमा शिवजीले बताउनु भएको थियो, हे देवी, म श्रीकृष्णको स्मरण उहाँलाई मेरा हर कार्यहरूमा दर्शन गरेर गर्दछु। म श्रीकृष्णको स्मरण एक प्यासी व्यक्तिले पानीको स्मरण गरे जसरी गर्दछु। देवतागण तथा मुनिगण कृष्णको स्मरण जाडो याममा जगतले अग्निलाई स्मरण गरे जसरी गर्दछन्। यस शिवजीले यस प्रकार बताउनु भएको छ र अरू थुप्रो इक्जाम्पल दिनुभएको छ। मैले त केवल यहाँ 2-4वटा इक्जाम्पल मात्र ल्याएको छु। शिवजी अझ अगाडि बताउनुहुन्छ, जसरी एक पतिव्रता नारीले आफ्ना पतिको स्मरण गर्दछिन्, त्यसै गरी म श्रीकृष्णको स्मरण गर्दछु। जसरी एउटा लोभी व्यापारीले पैसाको स्मरण गर्दछ, त्यसै गरी कृष्णको स्मरण गर्दछु। हैन, यस प्रकार अनेक इक्जाम्पल दिनुभएको छ। हो, यही तरिकाले हामीले कृष्णलाई स्मरण गर्ने हो। त श्रीकृष्णको स्मरण एकदम स्वाभाविक हो। किनकि श्रीकृष्ण हामीबाट टाढा हुनुहुन्न, उहाँ हाम्रै साथमा हुनुहुन्छ। अनादिकालदेखि हामी श्रीकृष्णकै हौँ र श्रीकृष्ण हाम्रै हुनुहुन्छ। हाम्रो अनादिकालदेखि हाम्रो शाश्वत सम्बन्ध नै श्रीकृष्णसँग छ र श्रीकृष्णको सम्बन्ध नै हामी जीवात्मासँग छ। त्यस कारणले गर्दाखेरि श्रीकृष्णको स्मरण हुनु त्यो त हाम्रो नेचुरल हो, त्यो त स्वाभाविक स्थिति हो। तर मायाको जुन फन्दामा परेको कारणले गर्दा अहिले हामीहरूलाई श्रीकृष्णको स्मरण गर्नु अति भारी लाग्दछ। जसको स्मरण हामीले गर्नुपर्ने हो, स्वाभाविक रूपले हामीले गर्नुपर्ने हो, उहाँको स्मरण हामीलाई भइरहेको छैन। किनकि मायाको प्रभाव छ। हेर्नुहोस् त, कुनै समय भक्तिमा बल्ल बल्ल जुन आएको स्टेज थियो, त्यो समयमा मेरो मनमा पनि यस्तै एउटा जिज्ञासा थियो। कस्तो जिज्ञासा भन्दाखेरि, भगवद् गीतामा भगवान् श्रीकृष्णले बताउनु भयो, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्य च मयि अर्पित मनोर्बुद्धिर मामे वश्यत्य संशय। हे अर्जुन, तिमीले योद्धाका रूपमा जुन आफ्नो कर्म छ त्यो कर्म पनि गर्नु र साथसाथै मलाई स्मरण पनि गर्नु। कृष्ण भगवानले यस प्रकार श्रीमद् भागवत गीता 8.7 मा उपदेश दिनुभयो अर्जुनलाई। तिमीले संसारमा युद्ध पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ र साथसाथै मलाई स्मरण पनि गर्नुपर्दछ। जब मैले फर्स्ट टाइम भगवद् गीताको यो श्लोक पढेँ, त्यसपछि मलाई एकदम कन्फ्युजन आयो। होइन, कसरी सम्भव हुन्छ? एक समयमा त एक काम हुन्छ, 2 काम हुन सक्दैन। भगवानले त यहाँ 2टा काम एक समयमै गर्नु भन्नुभएको छ। आफ्नो संसारिक कर्म पनि गर्नु, अथवा संसारमा जुन जब हुन्छ, बिजनेस हुन्छ, आफ्नो कर्पोरेट्स हुन्छ, अथवा संसारमा अनेक किसिमका उद्यमहरू छन् नि, आफ्नो उद्यम पनि गर्ने अनि साथसाथमा कृष्णको स्मरण पनि गर्ने। मेरो मनमा के प्रश्न उठ्थ्यो भन्दाखेरि, अनि यसरी काम गर्दा गर्दै कृष्णको स्मरण गर्यो भने काम बिग्रदैन वा स्मरण बिग्रदैन? होइन, यो किसिमको मेरो मनमा जिज्ञासा थियो। एक काम एकचोटिमा गर्ने हो, हैन, 2टा काम एकचोटि गरेर त हुँदैन। यो पनि राम्रोसँग हुँदैन, त्यो पनि राम्रोसँग हुँदैन। अनि अनेक किसिमको मेरो मनमा यस्ता विचारहरू मडारिने गर्दथ्यो। कस्तो किसिमको विचार भन्दाखेरि, 2टा डुङ्गामा खुट्टा टेकेर पनि काहीँ नदी तरिन्छ भन्ने लगायतका अनेक विचारहरू मेरो मनमा आउने गर्दथ्यो। तर एक्चुअली यी जति पनि मेरा विचारहरू थिए, ती सब मूर्ख विचार थिए। श्रीकृष्णले प्रत्येक कुराको बेस्ट एन्सर दिनुभएको छ। अर्जुनले भगवद् गीताको अध्याय 8.2 मा यही क्वेसन श्रीकृष्णलाई सोधेका थिए। अर्जुनको प्रश्न थियो, प्रयाण काले च कथम ज्ञेयो असि नियतात्मभि। अर्थात्, हे प्रभु, भक्तिमा लागेका व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न वा स्मरण गर्न सक्दछन्? गीता 8.2 मा। र त्यसको उत्तरमा कृष्ण भगवानले बताउनु भएको थियो यही कुरा, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ। अरू कुनै उपाय छैन, मलाई स्मरण गर्दै आफ्नो कर्तव्य गर्नु, आफ्नो कर्म गर्नु, र यो नै एउटै तरिका हो। र अनि त्यसपछि अर्जुनले फेरि सोध्नुभयो, त यो कसरी सम्भव हुन्छ? मेरो मनमा पनि यही जिज्ञासा उठेको थियो कुनै समय। अर्जुनले त्यही कुरा गीतामा सोध्नुभयो, कसरी सम्भव हुन्छ प्रभु? एउटा काम त एकचोटि हुनुपर्ने होइन र भने
होइन, कि त कर्म गर्नुपर्छ कि त स्मरण गर्नुपर्दछ। यो दुवै कुरालाई कसरी साइमल्टेनियसली सँगसँगै लान सकिन्छ त कृष्ण भगवानले बताउनु भयो, अभ्यास योग युक्तेन चेतसा न अन्यगामिन परमं पुरुषम दिव्यम याति पार्थानुचिन्तयन्। 8.8 ल हेर्नुहोस् त श्रीकृष्णले कस्तो पर्फेक्ट एन्सर दिनु। हे पार्थ, जो मानिस आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचल भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ भनेदेखि त्यो निश्चित रूपले ममा प्राप्त हुन्छ, मलाई प्राप्त गर्दछ। भगवानले क्लियर बताउनु भयो। भगवानका रूपमा, आफ्ना हृदयका राजाका रूपमा जसले श्रीकृष्णलाई स्मरण गरिरहन्छ निश्चित रूपले त्यो व्यक्तिले श्रीकृष्णलाई प्राप्त, एकदमै पर्फेक्टली बताउनु भयो भगवानले। निरन्तर स्मरण। अब यो निरन्तर स्मरण कसरी सम्भव हुन्छ त? ल ठिक छ, भगवानले भन्नुभयो काम गर्दै आफ्नो संसारी जुन अब हुन्छ नि जीवनयापन गर्नको लागि, घर गृहस्थ चलाउनको लागि अनेक किसिमका संसारका मामलाहरू हेर्नुपर्ने हुन्छ। अब त्यो मामला सँगसँगै कसरी कृष्णलाई स्मरण गर्ने त? हो, त्यो च्यालेन्जिङ छ नि, होइन? कसरी गर्ने, होइन? त्यसको लागि आचार्यहरूले कयौँ इक्जाम्पल दिनुभएको छ। जस्तै हामीहरूले कुकम्यान देखेका छौँ नि, कुकम्यानले सब्जी कसरी कटिङ गर्दछ? कुकम्यानले यति फास्ट सब्जी कटिङ गर्दछ, विशेष गरी आजकलका रेस्टुरेन्टहरूमा हामी देख्न सक्दछौँ कि टक्क लाएर मुला समाच्छन्, काँक्रो समाच्छन् र चक्कु स्वाक्क उठाउँछन् अनि उनीहरूले कसरी त्यो सब्जी कटिङ गरिरहेका हुन्छन्। कसैले त्यसो आकाशतिर हेरेर सब्जी कटिङ मैले खुद देखेको छु। उनीहरूले सब्जीमा पनि हेरिरहेका हुँदैन, आकाशतिर हेरिरहेका हुन्छन्, यतातिर कुरा गरेर हे के छ गरेर बोलिरहेका हुन्छन् र साथसाथै त्यो सब्जी कटिङ पनि भइरहेको हुन्छ। हामीहरूलाई जसले हेरिरहेका हुन्छ हामीहरूलाई डर लाग्छ, ला उसले औँलो काट्ने हो कि, ला केही हुने हो कि भनेर हामीलाई डर लाग्छ। तर केही पनि भएको हुँदैन उसलाई, ऊ एकदम फास्ट सब्जी कटिङ गरेको हुन्छ, होइन? त्यो पनि एकदमै सानो सानो पिसमा। किन? वाइ? किनकि ऊ अभ्यस्त भइसकेको हुन्छ, उसले त्यो प्र्याक्टिस गरिसकेको हुन्छ, होइन? अब उसले आँखा चिम्लेर पनि कटिङ गर्न सक्दछ। तर जसले प्र्याक्टिस गरेको हुँदैन उसलाई के हुन्छ, यो त अम्लो काट्यो ल अम्लो काट्यो भने जस्तो लाग्दछ प्र्याक्टिस नगरेकोलाई। र प्र्याक्टिस नगरेको व्यक्तिलाई उसले कति सावधानीपूर्वक काट्दाखेरि पनि, सब्जी कटिङ गर्दाखेरि पनि उसको अम्लो काटिन सक्छ, प्र्याक्टिस गरेको छैन भने। हर कुरा प्र्याक्टिस हो संसारमा, अभ्यास। श्रीकृष्णले क्लियर बताउनु भएको छ, अभ्यास योग युक्तेन चेतसा नान्यगामिन। अभ्यासद्वारा योगयुक्त हुँदै जान्छ है। योगयुक्त भनेको, योग भनेको जोडिँदै जान्छ, योग जोडिँदै जान्छ, भगवानमा योग लाग्दै जान्छ, भगवानसँग लगन गाँठो जोडिँदै जान्छ, घाँसिँदै जान्छ। यो अभ्यासद्वारा शनै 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 स्मरण गर्ने अभ्यास, मन भागिरहन्छ फेरि भगवानको लीला, भगवानको सुन्दर स्वरूपमा फर्काएर, भगवानका दिव्य लीला गाथामा फर्काएर, नाममा फर्काएर ल्याउनुपर्छ। बिस्तारै बिस्तारै के हुन्छ, अभ्यास यस्तो दृढ बनिदिन्छ जसरी त्यो कुकम्यानले आँखा चिम्लेर आकाशतिर हेरेर पनि फुफुफुक काट्न सक्दछ। त्यसै गरेर हामीले कृष्णलाई स्मरण गर्न सक्दछौँ। र अर्को एउटा इक्जाम्पल आचार्यले दिनुभएको छ कि श्रीकृष्णको स्मरण त्यसै गरी हुन्छ जसरी परदेशमा रहेका पतिको स्मरण पतिव्रता स्त्रीले गर्दछिन्। पतिव्रता पत्नीले कसरी परदेशमा रहेका पतिको स्मरण गर्दछिन् थाहा छ? उनले आफ्ना सम्पूर्ण घरधन्दा राम्रोसँग गर्दछिन्। घरमा पकाउने, तुल्याउने, सरसफाइ गर्ने, कपडा धुने, यो गर्ने त्यो गर्ने, भान्सा अनेक कार्य, सम्पूर्ण कार्यहरू उनले पर्फेक्टली गर्दछिन्। बालबच्चालाई खुवाउने, सासू ससुराको सेवा गर्ने, अतिथिहरूको सेवा गर्ने, हर कार्यहरू राम्रोसँग गर्दछिन्। कहीँ कतै उनले त्रुटि राख्दिनन्। तर साथसाथै उनको मन, उनको चित्त भने उनको पतिमा लागिरहेको हुन्छ। पतिको स्मरणद्वारा उनको घरायसी कार्यमा कुनै पनि व्यवधान खडा हुँदैन। हो, यही तरिकाले हामीले हाम्रा प्राणनाथ श्रीकृष्णको स्मरण गर्न सक्दछौँ, राधारानीको स्मरण गर्न सक्दछौँ। यही प्रक्रियाले संसारमा हाम्रा संसारी कार्यहरू होस्, हाम्रो कर्म बिजनेसम्यानको रूपमा जुन गरिरहेका छौँ गरौँ, होइन? जुनसुकै हाम्रो पेसा होस् संसारमा जीवन निर्वाह गर्नको लागि हामीले गरेको, होइन? यी पेसाहरू होस् कन्टिन्युस, तर हाम्रो चित्त, हाम्रो मन भने जसरी परदेशमा रहेका आफ्ना पतिको पतिव्रता पत्नीले स्मरण। हामी सर्वप्रथम पतिव्रता हुनै सकेका छैनौँ कृष्णको। पतिव्रत भक्त नबनिकन यो सम्भव छैन। यदि हाम्रो चित्त
एकान्तिक हुँदैन। ऐकान्तिक भनेको भगवान् श्रीकृष्णले भगवद् गीतामा के बताउनु भयो, मम च अव्यभिचारिणे भक्ति योगेन सेवते, मलाई व्यभिचारी भक्ति मन पर्दैन। अव्यभिचारी भनेको के हो कि भगवान् श्रीकृष्णमा मात्रै जसको मन दृढ रहेको हुन्छ, यसलाई अनन्य भक्ति पनि भनिन्छ। अनन्यश्चिन्तयन्तो मम यतन्तश्च दृढव्रत। अन्य भनेको के हो, अरू कसैको होइन, एक मात्र श्रीकृष्णको। जब यस प्रकार हाम्रो कृष्ण भक्ति अनन्य भावले हुन्छ तब मात्रै हाम्रो समाधि कृष्णमा लाग्दछ, हाम्रो चिन्तन अटुट हुन्छ। यदि हाम्रो भक्ति व्यभिचारी युक्त छ भनेदेखि हाम्रो भगवानको स्मरण अटुट हुन सक्दैन। त त्यही तरिकाले हामीले कृष्णलाई स्मरण गर्न सक्दछौँ जसरी एक पतिव्रता पत्नीले आफ्ना परदेशी पतिको स्मरण गर्दछिन्। र भक्तहरूले त्यो अभ्यास गर्दा गर्दा यस्तो हुन्छ, संसारको कार्य पनि भइरहेको छ। हाम्रा भक्तहरू बिजनेसम्यान पनि हुनुहुन्छ, डक्टर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, तर साथसाथै भगवानको नाम स्मरण भइरहेको छ, भगवानको नाम गुन्जायमान भइरहेको हुन्छ मुखबाट, भगवानको कथा स्फुरित भइरहेको हुन्छ, कृष्ण लीला हैन, जे गर्दाखेरि पनि कृष्ण लीला स्फुरित भइरहेको हुन्छ। कसैलाई यो कसैले चाल नै पाउँदैनन् साथीभाइहरूले वरपरकाहरूले कि ऊ त समाधिमा छ, ऊ त कृष्ण स्मरणमा लीन छ भनेर ऊ बोलिरहेको हुन्छ, तैपनि उसको चित्त कृष्णमा लीन भइरहेको हुन्छ, कृष्ण लीलामा, कृष्णको नाममा हैन। त यसलाई मैले एउटा एकदम रेलिभेन्ट इक्जाम्पल दिन्छु। जसरी हामी सुरुमा बाइक चलाउँदा के हुन्छ, भर्खर सिकारुको स्टेजमा बाइक चलाउँदा, स्कुटी चलाउँदा अथवा गाडी चलाउँदा के हुन्छ कि हामीहरू एकदम सतर्क हुन्छौँ, कहीँ गएर ठोकिहाल्ला कि, कहीँ गएर खस्ला कि, कहीँ गएर लड्ला कि हैन। हामीहरू क्लजमा, हामीहरू ब्रेकमा एकदमै कन्सियस हुन्छौँ, सतर्क। हाम्रो जति पनि हाम्रो माइन्ड छ, हाम्रो फोकस छ, हाम्रो कता हुन्छ, क्लजमा, अनि त्यसपछि ब्रेक्समा हुन्छ, अनि अगाडि बाटोमा हुन्छ। हामी अरू केही कुरा सोच्नै सक्दैनौँ, केही कुरा हाम्रो मनमा आउँदैन। हामीलाई त्यो खालि गाडीकै मात्र चिन्तन हुन्छ, गाडीकै मात्र हैन। त यस प्रकार जब सुरुमा सिकारुको स्टेजमा, तर जब प्र्याक्टिस हुँदै जान्छ 2-4 वर्ष 3-4 वर्षपछि के हुन्छ, त्यसपछि त फिलिलिलिली बाटो पनि हेर्नु पर्दैन, ब्रेक पनि हेर्नु पर्दैन, एक्सिलेटर पनि हेर्नु पर्दैन, केही पनि हेर्नु पर्दैन। गाडी आफै चलिरहेको हुन्छ, ह्यान्डल पनि आफै घुमिरहेको हुन्छ हैन। अनि त्यसपछि यति मात्र होइन, पछाडि जो फ्रेन्ड्सहरू बसिरहनु भएको छ उहाँसँग पनि कुराकानी भइरहेको हुन्छ। ए के छ, ठिक छ, यस्तो एकदम रमाइलो भएको थियो अस्ति पिकनिक यताउता हैन। त बाइकमा पनि त्यही हुन्छ, हाम्रो पछाडिको साथीसँग मस्ती गफ हानेर बसिरहेको हुन्छ, अगाडि बाइक पनि चलिरहेको हुन्छ हैन। त यही तरिकाले हामीले कृष्णको स्मरण गर्न सक्दछौँ। सुरुमा गाह्रो हुन्छ, मेरो मनमा पनि यही जिज्ञासा थियो, प्राय भक्तहरूको मनमा यही जिज्ञासा हुन्छ, कसरी सम्भव होला एकचोटिमा त एउटा काम हैन, कि त आफ्नो कर्म गर्नु, कि त आफ्नो काम गर्नु, कि त स्मरण गर्नु, दुवै कुरा एकैचोटि त यो त गाह्रो हुन्छ नि हैन, दुवै कुरा बिग्रन्छ। यस्तो जिज्ञासा सुरुमा आउँदछ, तर त्यस्तो होइन। अभ्यास गर्दै गएपछि यो सबै मनको खेल हो। हेर्नुहोस्, सब मनको खेल हो। संसारमा हामीहरूले जे कार्य पनि गरिरहेका हुन्छौँ, हाम्रो मन त्यो कार्यमा लागिरहेको हुन्छ त हैन। यो हाम्रो लागि प्रश्न। हामीले दिनको समयमा कति कार्य गर्दछौँ, बिहान उठेदेखि बेलुकासम्म, तर के हाम्रो मन त्यो कार्यमा लागिरहेको हुन्छ? हुँदैन नि। बाटोमा हिँडिरहेको हुन्छौँ हामी खुट्टाले पाइला चालेर, त्यही हामीले म बाटोमा हिँडिरहेको छु भन्ने याद गरिरहेको हुन्छौँ, बाटोलाई याद गरिरहेको हुँदैन। हाम्रो मनमा अरू नै कुराहरू खेलिरहेको हुन्छ, साथीसँग घुम्न गएको अथवा पैसा कमाएको अथवा यहाँ गएको त्यहाँ गएको, अरू नै कुरा हाम्रो मनमा खेलिरहेको हुन्छ। किनकि वी आर प्र्याक्टिस फर द्याट। हाम्रो मन त्यहाँ हुन्छ, हाम्रो शरीर भएर हुँदैन, हाम्रो मन जहाँ हुन्छ हामी त्यहीँ हुन्छौँ। त हामीले हाम्रो मन कृष्णलाई दिने हो, तर हाम्रो शरीर संसारमै लागोस्, केही छैन, परिवारको भरण पोषणमा लागोस्, धन आर्जन गर्नमा लागोस्, तर हाम्रो मन कृष्णमा दिनु पर्यो। त यसैलाई भनिन्छ येन केन प्रकारेण मन कृष्ण निवेशयत्। श्री रूप गोस्वामी यस प्रकार उपदेश दिनुहुन्छ, जे जसरी भए पनि मन कृष्णमा लगाउने अभ्यास गर, मन कृष्णमा लगाऊ, बस आफ्नो मन कृष्णमा लगाऊ। त यस प्रकार भक्ति परिपक्व हुन्छ र यसलाई समाधि भनिन्छ। रूप गोस्वामी अझ अगाडि बताउनुहुन्छ हाम्रा महान आचार्य, यहा यस्य हरेर दासे कर्मणा मानसा गिरा निखिलस्यो अपि अवस्थासु जीवन मुक्त सौख्यते। उहाँ यस प्रकार बताउनुहुन्छ, जो यस प्रकार पूर्ण रूपले भगवानको चिन्तनमा फिक्स भइसकेको हुन्छ, दृढ रहिसकेको हुन्छ, ऊ जीवन मुक्त हो। अब
ऊ यसै जीवनमा ऊ मुक्त भइसक्यो, ऊ गोलोकधाममा छ। राधारानीको चरण उसले प्राप्त गरिसक्यो, ऊ त राधारानीको चरणमा छ, अब कृष्णजीको चरणमा छ, प्रिया प्रीतमको चरणमा छ, अब यो संसारमा छैन। गीतामा पनि कृष्णजीले यही भन्नुभयो, ब्राह्मण दाय कर्मणि सङ्गम त्यक्त्वा करोति स्या लिप्यते न स पापेन पद्मपत्र इवं वसा। जसरी कमलको फुललाई हिलोले छुँदैन, यद्यपि हिलोमै फलेको हुन्छ, हिलोमै फुले पनि कमलको फुललाई हिलोले छुँदैन नि, हामीले देखेका छौँ। हो त्यसै गरी यो कलुषित दूषित यो भौतिक जगतमा, भौतिक वातावरणमा रहे पनि कृष्ण भक्त राधारानीको भक्तलाई यो संसारको धुलो मैलोले छुँदैन, पापले छुँदैन, यो संसारको कुनै पनि कल्मसले छुँदैन, होइन। यो त शास्त्रमै बताइएको छ, महान आचार्यहरू बताउनुहुन्छ। त कृष्णलाई स्मरण गर्ने अनेक तरिकाहरू छन्, यो सबैको लागि अभ्यास चाहिन्छ, होइन। गीतामा बताए अनुसार चाहिँ अभ्यास, तर कुनै स्पोन्टेनियस, जब हामी भक्तिमा प्रबुद्ध हुँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हायर जाँदै जान्छौँ, त्यसपछि स्पोन्टेनियस रागानुगा भक्तिको स्तर आउँदछ, त्यसपछि फेरि भाव भक्तिको स्तर आउँदछ, प्रेम भक्तिको स्तर आउँदछ। रागानुगा भक्तिको स्तर भनेको के हो? अब जस्तै भक्तले दुःख पर्दाखेरि भगवान्लाई पुकार्दछ, यो अलि निम्न स्तरको प्रार्थना भयो, निम्न स्तरको स्मरण भयो, किनभने दुःखमा मात्रै भगवान्को स्मरण आयो, होइन। जब सुख दुःख हरेक परिस्थितिमा कृष्णको स्मरण आउँदछ, यो उच्च हो, यो हो रागानुगा भक्तिको स्तर, राग भक्ति। त्योभन्दा माथि भाव भक्ति, प्रेम भक्ति। अब यसको बारेमा हामी छलफल गर्दै जानेछौँ। त यति कुरा बुझ्नु पर्यो कि चाहे सुखमा होस् चाहे दुःखमा होस्, कृष्णलाई हरदम स्मरण गर्ने हामीहरूले अभ्यास गरिरहनु पर्दछ। अभ्यास गर्दा गर्दा हाम्रो के हुन्छ? योगयुक्त हुँदै जान्छ, अर्थात् हाम्रो कृष्णमा लगनगाँठो बाँधिँदै जान्छ, हाम्रो मन कृष्णमा तल्लिन रहन्छ र अन्तिम समयमा हामीले कृष्णलाई स्मरण गर्न सक्दछौँ, जस्तो अर्जुनले गीतामा भन्नुभयो। त नारद मुनिले पनि एउटा रोचक इक्जाम्पल दिनुभएको छ यस विषयमा, कसरी कृष्णलाई स्मरण गर्न सकिन्छ। जसरी परपुरुषको सम्बन्धमा रहेकी स्त्रीले कसरी परपुरुषको स्मरण गर्दछिन्, नारद मुनिले दिनुभएको उदाहरण, उनले आफ्ना पतिसँग एकदमै राम्रोसँग डिल गर्दछिन्, एकदम राम्रोसँग सेवा गर्छिन्, खुवाउँछिन्, पिलाउँछिन्, हर कार्य राम्रो, ताकि उसलाई शङ्का नहोस् कि उनी परपुरुषको सम्बन्धमा छिन् भनेर राम्रोसँग गर्दछिन्। तर चिन्तन भने चाहिँ परपुरुषकै गरिरहन्छन्। हो यो भौतिक जगतमा पनि, यो भौतिक जगत हाम्रो लागि पर हो, हामी यहाँ पर्यटक हौँ वास्तवमा। प्रभुपादजी यही बताउनुहुन्छ, हाम्रो ठाउँ होइन, यो माया जगत हो। हामी त कृष्णको, हामी त राधारानीका सेवक सेविकाहरू हौँ, हामी त कृष्णका हौँ। संसारसँग हाम्रो केही लिनुदिनु छैन, बस बाँचुन्जेल, शरीर रहन्जेलसम्म मात्रै, तर सधैँका लागि होइन। हामीलाई त हाम्रै गोलोकधाम, हाम्रै राधारानीको चरण प्राप्त गर्नु छ, होइन। त नारद मुनि यही उपदेश दिनुहुन्छ कि जसरी एक असती अथवा परपुरुषसँगको सम्बन्धमा रहेकी केटीले, स्त्रीले आफ्नो पतिको सेवा गर्दछिन्, पतिको साथमा रहन्छन्, तर चित्त मन भने परपुरुषलाई दिन्छन्, त्यसै गरेर के गर्नुपर्छ? यो शरीर संसारमा रहोस्, यसले संसारमा कार्य गरोस्, हिँडोस्, डुलोस्, खाओस्, होइन, तर चित्त मन भने युगल सरकारको चरणमा। बस त्यो बाहेक अर्को कुनै उपाय छैन। के गरी हुन्छ, कसरी हुन्छ, होइन। त यही हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।